धवचज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण ओडाका वडा अध्यक्षज्यूहरू, यस कमल बजार नगरपालिकाको विभिन्न विषयगत शाखामा रहेर कार्यरत रहनुहुने प्रमुख तथा प्रतिनिधिज्यूहरू, सुरक्षाकर्मी, सञ्चारकर्मी, बाल सञ्चार प्रतिनिधिज्यू, अपाङ्ग सञ्चार प्रमुख तथा प्रतिनिधिज्यूहरू, महिला सञ्चार, दलित सञ्चार लगायत सम्पूर्ण तह र तबकामा रहेर यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय उपस्थित सहभागी महानुभावहरू र वाक नेपालको जिल्ला कार्य समितिका महासचिवज्यू र आस्था नेपालका कार्य समिति कोषाध्यक्षज्यू लगायत आस्था नेपाल र वाक नेपालका सम्पूर्ण सहभागी सहकर्मीहरू, अब म 2023 हाम्रो आस्था नेपालबाट ओल्ड भिजन इन्टरनेसनलको संयुक्त साझेदारीमा सञ्चालन हुने कार्यक्रमको छोटो विवरण हजुरहरूलाई प्रस्तुत गर्न गइरहेको छौँ। हामीले कार्यक्रमको विस्तृत विवरणसहित नगरपालिकामा चाहिँ अनुमोदन सहित नगरपालिकामा हामी कार्यक्रम सञ्चालनको लागि सहमति पत्र हामीले चाहिँ लगिसकेका छौँ र कार्यक्रम हामीले विस्तृत नगरपालिकामा बुझाइसकेका छौँ। यद्यपि नगरपालिकाका बाँकी सरकार वालाज्यूहरू र सम्पूर्ण वडाक्षका वडाक्षज्यूहरूलाई आज हामीले विस्तृत रूपमा हामी यो परियोजनाभित्र यहीँ क्रियाकलाप गर्छौँ, यसको उद्देश्य यो भनेर हामी छोटो रूपमा कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौँ र मैले कार्यक्रम प्रस्तुत गर्ने अनुमति मागेको छु। हाम्रो ओल्ड भिजन इन्टरनेसनलको संयुक्त साझेदारीमा आस्था नेपालबाट सञ्चालन हुने कार्यक्रम भनेको बाल संरक्षण तथा बाल स्पोन्सरसिप परियोजना भनेर हामीले यो परियोजनाको नामाङ्कन गरेको छ र यो कार्यक्रम हाम्रो अछाम जिल्लाका 19 वडामा कार्यरत छौँ। हामी कमल बजार नगरपालिकाको वडा नम्बर 2, 3, 4, 5 छौँ भने विनयको 6 वडा, साङ्गोको 1 वडा र मेलेकको सबै 1 वडाहरू गरेर हामी 19 वडामा कार्यरत छौँ। हाम्रो परियोजना हामी यो 1 मात्रै चाहिँ यहाँ परियोजना प्रस्तुत गर्न गइरहेका छौँ, पछिसम्म यस नगरपालिकामा काम गर्छौँ। तथापि हामी 2023 कार्यक्रम मात्र हामीले चाहिँ यहाँ प्रस्तुत गरेका छौँ। हाम्रो साझेदार निकाय भनेको चाहिँ ओल्ड भिजन इन्टरनेसनल नेपाल हो। हामी नगरपालिकासँग समन्वय गरेर हामी कार्यक्रम अगाडि बढाउँछौँ र परियोजनाको हाम्रो यो वर्ष हामीले कमल बजार नगरपालिकामा काम गर्ने परियोजनाको बजेट भनेको 75,87,983 रुपियाँ चाहिँ यो वर्षको बजेट रहेको छ र परियोजनाको कार्यक्षेत्र अघि नै हजुरहरूले जानकारी गराएको छ। अब म परियोजनाको बारेमा छोटो हजुरहरूलाई चाहिँ निवेदन गर्न चाहन्छु। हाम्रो परियोजनाको विशेष गरी लक्ष्य, उद्देश्य र योभित्र रहेका क्रियाकलाप यहाँ छ प्रस्तुत गरेको। परियोजनाको बारेमा भन्नुपर्दा परियोजनाका विभिन्न क्रियाकलापहरूको माध्यमबाट बालबालिकाका आधारभूत आवश्यकता तथा अधिकारहरूको लागि पैरवी र बाल समृद्धि टेवा पुर्याउने उद्देश्यले हामी परियोजनालाई चाहिँ यस नगरपालिकामा कार्यरत परियोजनामार्फत कार्यरत छौँ। हाम्रो परियोजनाको लक्ष्य भनेको एउटा छ, यसमा चाहिँ जसरी पनि बालबालिकाहरू सुरक्षित र सशक्त भएका हुनेछन् भन्ने चाहिँ हाम्रो परियोजनाको लक्ष्य रहेको छ र परियोजनाको यस लक्ष्यभित्र 4 उद्देश्य रहेका छन्। ती उद्देश्य भनेका समुदायमा रहेका सम्पूर्ण साझेदारहरूले बालबालिकाहरूको हेरचाह गर्न र बालबालिका परिवार र समुदायको जीवन समृद्ध गर्न र सक्षम पार्नको लागि बाल स्पोन्सरसिप कार्यक्रमलाई बुझ्ने र यसको प्रयोग गर्न चाहिँ प्रयोग गर्नेछन् भन्ने छ। अर्को, बालबालिका तथा उनका स्याहारकर्ताहरूलाई बाल संरक्षणका सवालहरूमा प्रतिक्रिया दिन सक्षम र उत्थानशील बनाउने भन्ने चाहिँ यसको अर्को उद्देश्य रहेको छ। यसै गरी बाल संरक्षण प्रणाली र सेवाहरूलाई कार्यान्वयन गर्न सहयोग गर्ने अर्को उद्देश्य रहेको छ र समुदाय धार्मिक समूहलाई हामी चाहिँ विश्वास समूह पनि भन्ने गर्छौँ, धार्मिक समूह तथा शिक्षकहरूलाई बाल सुरक्षा वातावरण सिर्जना गर्नको लागि सक्रिय बनाउने चाहिँ हाम्रो 4 लक्ष्यहरू रहेका छन्, उद्देश्यहरू रहेका छन् र यी 4 उद्देश्यभित्र हामी यी क्रियाकलाप गर्छौँ भनेर विस्तृत विवरण छ। यहाँ क्रियाकलापमा कतिपय कुराहरूमा बजेट पनि छ भने कतिपय क्रियाकलापहरू बजेट नभए पनि हामी समुदायसँगको सहकार्यमा हामी यी क्रियाकलापहरू सञ्चालन गर्छौँ। अब यसमा बाल स्पोन्सरसिपभित्र चाहिँ हामी परियोजनामा कार्यरत कर्मचारी लगायत हाम्रो सरकारहरूको 3 क्षमता अभिवृद्धिमूलक हामी तालिम सञ्चालन गर्छौँ, यसमा 43,500 रुपियाँ चाहिँ बजेट छ। यसै गरी स्पोन्सरसिप कार्यक्रमको बारेमा कर्मचारीको क्षमता अभिवृद्धि गर्छौँ, यसमा 2,36,540 रुपियाँ बजेट छ।
यसै गरी बाल स्पोन्सरसिप अवधारणाको सम्बन्धमा स्थानीय सरकार समुदाय कर्मचारीहरूलाई चाहिँ अभिकरण छ, यसमा 5 कार्यक्रम गर्छु, यसमा 75,600 बजेट छ। यसै गरी व्यवहार तथा आदत परिवर्तनको लागि स्पोन्सरसिप म्यासेज प्रयोगको आधारमा सञ्चार सामग्री हामी तयार गर्ने भन्ने छ, यसमा 1,25,000 बजेट छ। यसै गरी दर्ता गरिएका बालबालिका जसलाई हामी आरसी पनि भन्ने गर्छौँ, ती बालबालिकाहरूको अर्थपूर्ण सहभागिताको लागि कार्यक्रम हामी सञ्चालन गर्छौँ, यसमा 73,380 रुपियाँ छ। यसै गरी स्पोन्सरसिप प्रक्रिया सञ्चालन र सुधार भन्ने छ, यसमा 585,653 रुपियाँ बजेट छ। यसै गरी स्पोन्सरसिप सम्बन्धी सन्देशमूलक फोटो र भिडियो तयार गर्ने भनेर हामी स्थानीय सूचना तथा सञ्चार माध्यमहरूसँग सहकार्य गरेर हामी चाहिँ यो गर्छौँ, यसमा 35,075 रुपियाँ बजेट छ। र स्पोन्सरसिपलाई अनुगमनको लागि सहयोग भन्ने छ, 3,700 छ। यसै गरी स्पोन्सरसिप जोखिम व्यवस्थापनका लागि समुदायसँगको छलफलबाट वार्षिक योजना बनाउने कुराहरू छ, यसमा 13,750 छ। समुदायसँग समीक्षा तथा पुनर्ताजकी कार्यक्रम हामी पटक पटक गर्छौँ, यसमा 4,500 छ। यसमा छोटो बजेट भयो नि, हामी अरू क्रियाकलापसँग यसलाई जोडेर जाने भएका छौँ। समुदायमा आवश्यकताको आधारमा विभिन्न क्षेत्रको माइक्रो प्रोजेक्ट सासानो यहाँको वास्तविक समस्याको आधारमा यहाँको सरकारको निर्देशनअनुसार हामी अन्य सानो प्रोजेक्ट पनि यहीभित्र हामी सञ्चालन गर्छौँ, यसमा 2,50,000 बजेट छ। र समुदायका सामुदायिक संस्थालाई प्रभावकारी रूपमा बाल अनुगमन सम्बन्धी चाहिँ तालिमको आयोजना छ, यसमा 26,500 बजेट छ। र बाल समृद्धिका सवालहरूमा छलफल गर्न तथा संवेदनशील सवालहरूलाई सम्बन्धित निकायमा सम्प्रेषण गर्नको लागि सामुदायिक संस्था समुदाय र कर्मचारीहरूबीच मासिक बैठकको कुराहरू छ, यसमा नगर स्तरीय बाल संरक्षण समिति के अरे बाल अधिकार समिति र वडा स्तरीय बाल अधिकार समितिका कुराहरू पनि यसैभित्र जोडिएका कारण यसमा 1,04,000 बजेट छ। र यसै गरी त्यो हुने गरी सबैभन्दा बढी परिवर्तन भएको सबैभन्दा बढी परिवर्तन भएको यहाँ समस्या जुन चाहिँ स्थानीय स्तरको त्यो सम्बन्धी चाहिँ त्यसलाई निर्धारण गर्नको लागि स्टोरी लघुकथाहरू लघु नाटकहरू चाहिँ मिडियासँगको साझेदारीमा हामी कार्यक्रम गर्छौँ, यसमा 6,625 रुपियाँ बजेट छ। यसै गरी बालबालिकाको स्वास्थ्य शिक्षा पोषणसँग सम्बन्धित स्वास्थ्य शिविर हामी प्रत्येक विद्यालयमा चलाउँछौँ, कार्यक्षेत्रका सबै विद्यालयमा, यसमा 2,06,750 रुपियाँ बजेट छ। र अति जोखिममा परेका बालबालिकाका लागि आपतकालीन सहयोग हामी चाहिँ गर्छौँ, यो नगर बाल अधिकार समितिको निर्देशनअनुसार हुन्छ, यसमा विशेष गरी हामी स्वास्थ्य उपचारलाई बढी चाहिँ प्राथमिकता दिन्छ, यसलाई 1,00,000 बजेट छ। र रूपान्तरण प्रसार सञ्चालनका लागि साथी शिक्षक र सहभागी छनौट गर्न स्थानीय सरकारहरूसँग र समुदायसँग टोल स्तरमा छलफल गर्छौँ, विशेष हाम्रो कार्यक्षेत्रमा यो कार्यक्रम भइसकेको होला अध्यक्षज्यूहरूलाई थाहा होला, यसको लागि हामीले 17,700 बजेट छ। र साथी शिक्षकहरूलाई जीवनोपयोगी सिप र आत्मरक्षा सम्बन्धी हामी चाहिँ तालिम यो जिल्ला स्तरमा हुन्छ, यद्यपि यहाँको 4 वडाका साथी शिक्षकहरूलाई दिने भएका कारणले 5,18,057 रुपियाँ बजेट छ। र साथी शिक्षकहरूमा मार्फत रूपान्तरण कक्षा सञ्चालन उहाँहरूले 13 तालिम दिएर आइसकेपछि समुदायमा आफ्नो कार्यक्षेत्रमा उहाँहरूले रूपान्तरण क्लास चलाउनुहुन्छ, यसको लागि 104 क्लास चल्छ, 104 भनेको एउटा समुदायमा 26 क्लास चल्छ, यो गरेर 104 क्लास हुन्छ, यसमा 353,200 चाहिँ बजेट छ। र रूपान्तरण कक्षामा सञ्चालन भएका राम्रा कार्यहरूको चाहिँ हामी फोटो भिडियो लगायतका कुराहरू र पुनर्ताजकी बैठक र समीक्षाका कुराहरू गर्छौँ, यसमा 409,190 रुपियाँ चाहिँ बजेट छ। र स्थानीय सरकारसँग जीवनोपयोगी सिप सम्बन्धी अन्तर्क्रिया बैठकको बिचबिचमा 4 वडाहरूमा यसमा 12,000 चाहिँ बजेट छ। र साथी शिक्षकहरूका लागि आत्मरक्षा सम्बन्धी तालिम यो लगभग 5 दिनको सेसन हुन्छ, यसमा चाहिँ 4 वडाको सहभागी हुने भएकाले यसमा पनि 1,02,100 चाहिँ बजेट छ। र जनचेतना अभिवृद्धिका लागि विद्यालय र समुदाय स्तरका बालबालिका पहिचान गर्छौँ हामी, विशेष गरेर बाल कलम, बाल समूह, युवा समूह सञ्जालहरूलाई चाहिँ हामी उहाँहरूको साथमा कार्यक्रम गर्छौँ, यसमा 314,580 रुपियाँ चाहिँ बजेट छ। र नगरपालिका स्तरमा बाल सञ्जालको क्षमता विकास गर्ने र योजना तर्जुमा प्रक्रियामा सक्रिय सहभागिता गराउने उद्देश्यले नगर स्तरको बाल सञ्जालको क्षमता अभिवृद्धिका कार्यक्रम हामी गर्छौँ, यसको लागि
हामीले चारवटा वडाको र एउटा नगरको लागि र हामीले एउटैमा बजेट गरेका छौँ। यसमा 2,87,844 रुपियाँ चाहिँ बजेट छ। परिवारहरूलाई बाल अधिकार तथा बाल संरक्षण सम्बन्धी सवालहरूको बारेमा अभिमुख गर्न गर्छौँ हामी। लगभग एउटा वडामा हाम्रो 10 कार्यक्रमहरू चल्छ यो। यसमा जम्मा 1,09,360 रुपियाँ बजेट छ। अर्को जोखिममा रहेका परिवारका अभिभावकहरूलाई सकारात्मक अभिभावकको शिक्षा र अन्तर्पुस्त संवाद हामी कार्यक्रमहरू चलाउँछौँ समुदाय स्तरमा। यो चाहिँ कम्तीमा 33 कार्यक्रमहरू हाम्रो चल्छ। यसमा 4,48,238 रुपियाँ बजेट छ। र स्थानीय अवस्था विश्लेषणको बारेमा सरकारलाई जानकारी तथा स्थानीय बाल संरक्षण समूहलाई स्थानीय अवस्था विश्लेषणको आधारमा योजना तयारी र कार्यान्वयनमा हामी सहयोग गर्छौँ। यो स्थानीय अवस्था विश्लेषण भइसकेको छ र पञ्चवर्षीय रणनीति पनि पालिकाको बनिसकेको कारण त्योभित्र भएका योजनाहरूलाई चाहिँ सहजीकरणको लागि हामी सहयोग गर्छौँ। यसमा 60,394 रुपियाँ बजेट छ। र साथै योजना अनुसार नियमित अनुगमन र भएका क्रियाकलापहरूको समायोजन गर्ने र पालिकाबाट यसको चाहिँ पटक पटक अनुगमन गराउने कुराहरू छ। यसमा 19,000 बजेट छ। र समुदायका सरकारवाला निकायसँग समुदाय भएको कार्यक्रमको समीक्षा गर्ने चाहिँ कुराहरू छ। यसमा 34,540 बजेट छ। र घटना व्यवस्थापन तथा बाल संरक्षण प्रणालीको क्षमता विकास सम्बन्धी तालिम दिने कुराहरू छ। हाम्रो 4 कुरामा घटना व्यवस्थापनको कुराहरू छ। यसको लागि हामीले घटना व्यवस्थापन कार्यकर्ताहरू पनि उहाँले चाहिँ पहिचान प्रदान गरेको छ र हामीले उहाँहरूलाई प्रोत्साहन रकम दिन्छौँ र तालिम व्यवस्था गर्छौँ। यसमा 2,37,150 रुपियाँ चाहिँ बजेट छ। र बाल अधिकार समितिले स्थानीय अवस्था विश्लेषण योजनाको आधारमा घटना दर्ता प्रणाली स्थापनामा हामी सहयोग गर्छौँ उहाँहरूको क्षमता अभिवृद्धिको कुराहरूमा। यसमा 60,000 बजेट छ। र बाल संरक्षण सेवा सुधारका लागि बाल हेल्पलाइन प्रहरीलाई हेल्पलाइन र प्रहरी चेकपोस्ट सुरक्षाकर्मी र जिल्ला स्थितको यो ओसिएमसीलाई सहयोग गर्ने कुराहरू छ। यो जिल्लाकै बजेटबाट हुने भएकाले हामी यहाँ चाहिँ बजेट आएका छैनौँ र यहाँ चाहिँ यो पनि कार्यक्रम हुन्छ भन्ने छ। र अर्को बाल संरक्षण पैरवीहरू बाल संरक्षण पैरवी समूह केस घटना व्यवस्थापन कार्यकर्ताले जोखिममा रहेका बालबालिकाहरूको सुरक्षाका लागि घटना व्यवस्थापन योजना अनुसार उहाँहरूले पटक पटक मासिक रूपमा उहाँहरूको अनुगमन गर्नुहुन्छ र हजुरहरूलाई पनि संयुक्त रूपमा लगेर अनुगमन गराउने कुराहरू हुन्छ। यसमा 2,25,000 चाहिँ बजेट छ। र बाल संरक्षण पैरवी समूहसँग समीक्षा त्यसको दस्तावेजीकरण र ती कुराहरूलाई आदान प्रदान गर्ने कुराहरू छ। यसमा 17,13,355 रुपियाँ चाहिँ बजेट छ। यो अलि ठुलो भवनको कार्यक्रम हो। र अर्को सङ्घ प्रदेशको नीति कार्यनीति अनुसार स्थानीय तहमा कानुनको तयारी र तथा पुनरावलोकनको कुराहरू छ। यसमा अब हजुरहरूसँग हामीले यहाँ बाल बालिकाको क्षेत्रमा आवश्यक पर्ने नीति नियमहरू के हुन् के चाहिँ बनाउन आवश्यक छ भनेर पालिकाले नै एउटा हामीलाई अनुरोध पत्र चाहिँ दिइसकेको छ। त्यसको हामीले गत वर्ष प्रक्रिया सक्यौँ। अब यो वर्षबाट हामी विज्ञहरू हायर गरेर यो बनाउने कुरा चाहिँ सुरु हुन्छ। यो पनि जिल्ला लेभलबाट हुने भएकाले हामी यहाँ चाहिँ बजेट राखेनौँ, कार्यक्रम यो छ भनेर मात्रै हजुरलाई पनि निवेदन गर्यौँ। यसै गरी स्थानीय अवस्था विश्लेषणको अवस्थाको आधारमा स्थानीय तहमा नीति तथा कार्यनीतिको तयारीको कुराहरूमा हामी सहयोग गर्छौँ। यो हामी प्रत्येक वडा स्तरमा त्यसको केही सूचनाको लागि कार्यक्रम सञ्चालन हुन्छ नीति बनाउँदाखेरि। त्यसमा 95,950 बजेट छ। हाम्रो बालमित्री वडाका जनप्रतिनिधिहरू र त्यस क्षेत्रमा कार्यरत अन्य साझेदारहरूलाई पनि हामीले यसै तालिममा जोड्ने भएकाले हामीले यो जिल्ला लेभलको कार्यक्रम गर्छौँ तर हामीले जानकारी मात्रै गरायौँ, बजेट चाहिँ राखेनौँ। र अर्को बालमित्री पालिका पूर्वोदय तथा घोषणाको लागि सरकार निकायसँग छलफल तथा अवलोकनको कुराहरू छ। यो पनि हामी जिल्ला स्तरमा गर्छौँ। तथ्याङ्क सङ्कलन तथा व्यवस्थापनमा सहयोग हुन्छ। यसमा चाहिँ विस्तार गरिएको छ। सूचनाहरूमा हामीले सङ्कलन गरिसकेका छौँ। त्यसको अब दस्तावेजीकरण बनाएर हजुरलाई हामीले चाहिँ हस्तान्तरण गर्ने र त्यसमा केही करप्सन गरेर त्यसले फाइनल रूप लिने मात्रै तपाईँको काम लाग्छ। अर्को वडा तथा पालिका स्तरमा बाल मेला सञ्चालन बालिकाको जनजनता अभियानको कुराहरू छ। अब यो जनजनता अभियान अब सञ्चालन गरेर राख्न आवश्यक छैन तर लाइक के कुरामा चाहिँ जनचेतनामूलक कार्यक्रम प्रस्तुत गर्न आवश्यक छ उहाँसँग मिलेर हामी ती पछि सूचना सन्देशका सामग्री हामी सञ्चार माध्यममा हस्तान्तरण गर्छौँ। उहाँहरूले प्रस्तुत गरिदिनुहुन्छ, प्रसारण गरिदिनुहुन्छ। यसको 83,380 बजेट छ। धार्मिक अगुवालाई बाल संरक्षण प्रणाली तथा नीति नियमबारे अभिमुखीकरण छ। अब यसमा हामीले पुजाराहरू लगायत उहाँहरूलाई राखेर बाल संरक्षणको बारेमा उहाँहरूलाई तालिम दिने कुरा हुन्छ। 37,972 हामी यसमा बजेट छ। र अर्को कुरा
समुदायमा रहेका नेटवर्कहरूलाई स्थानीय समुदायको उत्थानशीलताको लागि समुद्र विस्तारमा सहयोग गर्ने भन्ने छ। यसमा पनि हाम्रो 71,700 गरेको छ र समुदायका प्रतिनिधि समूह र अन्य सरकारहरूलाई स्पोन्सरसिप अवधारणाको बारेमा क्षमता अभिवृद्धि गर्ने भन्ने छ। यहाँ हामी प्रत्येक दर्ता गरिएका बालबालिकाका अभिभावक पनि र जोखिममा रहेका बालबालिकाका अभिभावकलाई हामी समुदाय स्तरमा गर्छौँ। जब हाम्रो चारवटा कुराहरूमा 36 कार्यक्रम चल्छ, यसमा 76,000 र अर्को कार्यजना अनुसार प्रतिनिधि निकायसँग नियमित समन्वय बैठक हामी गरिरहन्छौँ वडा र पालिका स्तरमा, यसमा 90,480 हुनेछ र अर्को 80 विधायक आवश्यक सहयोग हुनेछ। यसमा दर्ता गरिएका बालबालिकाहरू उमेर 18 वर्षक्रम भइसकेपछि अथवा यहाँबाट स्थानान्तरण भएर बसेसँग अर्को ठाउँमा गइसकेपछि उहाँहरूले त्यो दर्ता गरिएको सिस्टमबाट विदय गर्नुपर्ने हुन्छ र यसमा चाहिँ हामी कर्म औपचारिक कार्यक्रम गर्छौँ। यसमा 9,500 बजेट छ र अर्को विद्यालयमा बाल संरक्षण प्रणालीको स्थापना र विकास गर्नका लागि कार्यक्रम हामी सञ्चालन गर्छौँ। प्रत्येक हाम्रो कार्यक्रममा गुनासो सुनवाई संयन्त्र भनेर नेपाल सरकारको गुनासो सुनवाई कार्यक्रम 2074 अनुसार प्रत्येक विद्यालयमा चाहिँ यो कार्यक्रम गठन गरेको छ। उहाँले गुनासो विद्यार्थीबाट आएका गुनासोको प्रत्येक हप्ताको अन्तिम उहाँको बैठक बसेर यस्तो गुनासो आए, यी गुनासो यसरी सम्बोधन गऱ्यौँ र यति गुनासोहरूमा हामी सम्बोधन गर्न सक्यौँ किनभने चाहिँ यसरी प्रक्रियामा छ भएर प्रत्येक बैठकबाट हुन्छ। यसमा हामी उहाँलाई खालि बैठक खर्चबाट चिया नास्ता खर्च दिन्छौँ है। त्यसमा चाहिँ बजेट छ 4,500 र अर्को कार्यक्रमबाट प्राप्त प्रतिफलको अर्धवार्षिक अनुगमन हामी जिल्ला स्तरबाट गराउँछौँ। यो 26,000 बजेट छ, यो हाम्रो पालिकाका सहभागीले गर्छौँ बजेट हो र अर्को कार्यक्रमको प्रभावकारिता तथा गुणस्तरीय त्यहाँको त्रैमासिक रूपमा अनुगमन हुन्छ। यो 4 कार्यक्रम छ, यसमा 12 छ। यसरी हाम्रो 2023 यस पालिकामा र 4 वडामा हामीले खर्च गर्ने बजेट भनेको 75,87,983 रुपियाँ बजेट छ र म यो हजुरहरूलाई यो कार्यक्रम पछि 23,000 सल्लाहको लागि यहाँको नम्बरहरू पनि छ, त्यसमा पनि हामीलाई भन्नुहुनेछ। अहिले प्रत्यक्ष पनि खुल्ला सत्रमा हजुरको उपयुक्त सुझाव सल्लाह हामी प्रशा गर्दछु र सँगसँगै आउँदै गरेको चिया पनि मैले हजुरहरूलाई संस्थाको व्यक्तिगत तर्फबाट शुभकामना सबै गर्दछु।